ल हजुर, अब दसैँको मासु सकिया छैन अनि अब दसैँको सुँगुरको मासु, रायोको साग, अनि यता हाम्रो सलाद पनि छ। यो यस्तो निचोरेर आज खाइन्छ है त मजाले। भात पनि छ, दाल पनि छ, प्लस अब चिसो पनि खाने पऱ्यो। काम गर्दा गर्दा थकित त भएर आइएछ। ल हजुर, म चाहिँ सुरु गर्छु है त। अब फर्स्ट बाइट। गर्मी चाहिँ गर्मी नै छ, घरि घरि घाममा धुममा भएर पानी पर्ला जस्तो हुन्छ, तर पानी भने परेको छैन। साह्रै मिठो, कलेज हो। भर्खर 3 मिनट भयो, हेरौँ कति छिटो सकिन्छ। यस्तो मासु नखाए चाहिँ मासु खाएकै फिल हुँदैन, त्यही भएर यस्तो मासु चाहिँ खाइहाल्नुपर्छ।
यस्तो नि फल मासु अलिक दाँतमा अड्किन्छ। सिनीको अब यो अलिक अमिलो ज्यादा रहेछ, अलिक खानै सकेन। ऊ पनि मिठो ला हजुरहरूले पनि दसैँ मजाले मनाउनु भयो होला। अब मैले त ओभरै हिसाबले मनाइरहेको छु दसैँ। अब यस्तै हो हाम्रो गाउँघरको लोकल एकदमै अर्ग्यानिक खालको जीवनशैली नि। ल हजुर, अब आजको अगायो आजको मुखबाङ भनौँ या जे भनौँ, खाइयो, काम गरेर पनि आइया थियो, काम गरेको थकान त्यस्तै, खाइयो पियो एकदम आनन्द भयो। भिडियोहरूलाई माया गर्दै गरिदिनु होला, लाइक गर्दै गरिदिनु होला। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा है त।